स्वागत छ कार्यक्रम बुद्ध राइजमा सँगै छु म खेमराज रेग्मी विशेष गरी अहिले निकै नै चर्चाको विषय बहसको विषय मिडिया काउन्सिल विधेयक सरकारले दर्ता गर्यो त्यो सँगै उब्जिएको तरङ्ग 25,000 देखि लिएर 10,00,000 भन्दा बढी जरिमाना सहित दण्डित गर्न सकिने कानुन ल्याउन खोज्दा आज कलमवीरहरू कलमसँगै आफ्नो जीवन बिताउनेहरू निकै नै त्रासदीपूर्ण समय बिताइरहेको अवस्था छ यति बेला विभिन्न सञ्चार गृह चाहे त्यो इलेक्ट्रोनिक्स मिडिया होस् चाहे त्यो छापा मिडिया होस् र त्यसको सन्दर्भमा के कस्ता बहसहरू भइरहेका छन् के कस्ता छलफलहरू भइरहेका छन् यसले पार्ने प्रभाव के हो र सँगसँगै मिडिया कर्मीको अवस्था कस्तो छ विविध सन्दर्भमा आज हामी छलफल गर्दैछौँ हामीसँग हुनुहुन्छ प्रकाशन तथा प्रसारण समाजका अध्यक्ष र सँगसँगै अहिलेको जल्दो बल्दो पत्रिका बुटवल टुडे राष्ट्रिय दैनिकका कार्यकारी निर्देशक नवराज कुमार आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु नवराजजीलाई स्वागत छ धन्यवाद आराम हुनुहुन्छ एकदम आराम विशेष गरी जिम्मेवारी प्रकाशन तथा प्रसारण समाजको यहाँ अध्यक्ष हुनुहुन्छ हजुर यहीबाट कुरा हामी सुरुवात गरौँ अहिले अवस्था कस्तो छ सामान्यत जुन प्रकाशन र प्रसारण विशेष गरी इलेक्ट्रोनिक र छापा मिडियाहरू यसको इतिहास लामै छ अहिले जति सोसियल मिडिया र इलेक्ट्रोनिक मिडिया अनलाइनहरू आए आए तापनि यसको आफ्नो छाप अहिले आफूले समाजलाई दिने गरेको जुन विचार छ त्यो चाहिँ फरक छ र पछिल्लो दिनहरूमा आएर जसरी देश परिवर्तन भयो त्यसै गरेर मिडियाहरूलाई पनि परिवर्तन गर्न सकिन्छ कि भन्नेमा हामी पनि लागेका छौँ र सम्भवतः सरकारले ल्याउने कार्यक्रम सरकारले ल्याउने ऐन कानुनले गर्दा नै मिडियाहरू र विशेष गरेर मिडियाकर्मीहरू चाहिँ बाँधिएको अवस्था छ जस्तै नवराजी सङ्ख्यात्मक रूपबाट धेरै मिडियाहरू हुँदाखेरि यसले कतिको प्रभाव पर्दो रहेछ मिडिया धेरै छन् तर चलाउन त गाह्रो छ नि त यस्तो छ यो युगै प्रतिस्पर्धी युग हो मैले त के भन्छु भने तपाईँ तरकारी किन्नलाई हाटबजार जानुहुन्छ तर एउटा ठेलामा तपाईँले किन्नुहुन्न त्यहाँ किन जानुहुन्छ भन्दा तपाईँले क्वालिटी रोज्नको लागि जानुहुन्छ तर धेरै मिडिया हुँदैमा त्यो समस्या भन्ने होइन यसले दुईवटा पक्ष हुन्छ एउटा स्वस्थ प्रतिस्पर्धालाई पनि अगाडि बढाएको हुन्छ र अर्को सूचना प्रवाह गर्ने सन्दर्भमा सबै एउटै मिडियाले अथवा एकै किसिमको मिडियाले चाहिँ त्यसलाई कभर गर्न सक्दैन त्यही भएर मिडियाहरू धेरै खोल्नु चाहिँ नराम्रो होइन त्यो राम्रो नै हो जस्तो अब अहिलेकै कुरा गरौँ लेखेकै भरमा बोलेकै भरमा जेल जानुपर्ने अवस्था अब सृजना हुने भयो भन्ने खालको आशंका डर त्रासले भयभीत छन् नि त अनि यो त कस्तो छ भने लेख्ने बोल्नेहरू पनि एउटा परिधिभित्र बसेर लेख्न र बोल्न त अवश्य परे नै तर त्यो हुँदाहुँदै पनि अहिले जुन मिडिया काउन्सिल विधेयक आएको छ त्यसमा संसारमै नभएका विषयहरूलाई चाहिँ समेटेर आएको हुनाले सिङ्गो पत्रकार महासङ्घ र मिडिया सञ्चालकहरू पनि आन्दोलित भएको अवस्था हो यसले अहिले के लेखेको छ भन्दा पनि त्यसको परिभाषा कसरी गरिन्छ भन्ने कुरा महत्त्वपूर्ण हो र जुन कुरा स्वतन्त्र पत्रकारिताको कुरा हामी गर्छौँ त्योभित्र चाहिँ नअट्ने विषयहरू भएको हुनाले र मिडियालाई जहिले पनि स्वतन्त्र छोड्नुपर्छ भन्ने हिसाबले यसको विरोध चौतर्फी भएको हो होइन लोकतान्त्रिक पद्धति गणतन्त्र नेपाल भनेर नारा लगाउने नारा घन्काउने झन्झन एउटा स्वतन्त्र प्रेसमाथि निगमन गर्न खोज्दाखेरि के झल्किन्छ यसले के दिन्छ सङ्केत होइन यसमा त यहाँहरूले देख्नु भएको छ देशको पुनर्संरचना भइसकेपछि सबै क्षेत्रको पुनर्संरचना भयो तर मिडियाहरूको सन्दर्भमा पुनर्संरचना अझै पनि भएको छैन त्यो हुन पनि जरुरी छ होइन र सरकारका तिनवटा तह छन् होइन त्यो तिनै तहले विशेष गरी अहिले पछिल्लो दिनमा चाहिँ मिडियामाथि नै आक्रमण गर्न खोजेको देखिन्छ किनभने मिडियालाई प्रभावमा पार्न सकियो अथवा मिडियालाई आफ्नो मुठीमा लिन सकियो भने आफ्नो राजनीतिक होला दृष्टि होला अब त्यो सरकारले गर्न खोज्नु स्वाभाविक पनि होला र अर्को महसुस हामीले के गरेका छौँ भने अहिलेको सरकार जनता सरकार 5 वर्षको हो तर सरकारले मिडियामाथिको आक्रमण गरिरहेको देख्दाखेरि हामीलाई कतै 104 वर्ष राणाकाल शाह जस्तै
यो सरकारले पनि आफूलाई 4 वर्ष जस्तो घोषणा गर्न खोजेको हो कि भन्ने पनि हामीले चाहिँ महसुस गरेका छौँ र सरकारले अर्कोतर्फ नबुझेको विषय के छ भने हो अहिले चाहिँ सोसियल मिडिया हेर्नुभयो भने सोसियल मिडियामा धेरै कुराहरू चाहिनेभन्दा बढी आकार पनि छन् तर सोसियल मिडियालाई अन्य मिडियासँग जोडेर चाहिँ विधेयक ल्यायो यो अलग अलग हुनु पर्थ्यो यहाँनिर चाहिँ सरकारमा रहेका मिडिया क्षेत्रबाट प्रयुक्त गर्ने सल्लाहकार अथवा विज्ञहरूले सल्लाह दिनुपर्थ्यो होइन सरकारले बाँध्न खोजेको सोसियल मिडियालाई त स्वाभाविक छ किनभने त्यसमा धेरै छाडापन पनि छ त्यो नहुने हुनुहुन्न हामी भन्दैनौँ तर जुन छापा माध्यम छन् इलेक्ट्रोनिक माध्यम छन् अनलाइन माध्यमहरू छन् त्यसलाई सोसियल मिडियासँग जोडेर चाहिँ ल्याइनु हुन्न भन्ने चाहिँ हाम्रो जस्तै अहिले के देखिन्छ नवराजी भन्दाखेरि नेतृत्ववर्ग गलत कर्म गर्दै जाने र त्यो गलत कर्म अझै बढी छताछुल्ला हुन्छ कि भनेर मिडियालाई निगमन गर्न खोजेको स्वाभाविक त्यो हो होइन अब गलत गर्दै जाने अथवा भोलि गलत हुनसक्छ र त्यो कुरा चाहिँ मिडिया पहिलो उठाउने मिडियाले हो त्यसलाई जर्नलिस्ट स्तरसम्म पुऱ्याउने मिडियाले हो त्यस कारणले मिडियालाई बाँध्न सक्यो भने केही हदसम्म त्यो कुराहरू लुकाउन सकिन्छ कि भन्ने सोच चाहिँ पक्कै पनि सरकारको हुनुपर्छ होइन त्यही हिसाबले नै यो विधेयक आएको हुनुपर्छ जस्तो लाग्छ मलाई तर हामीलाई के महसुस हुन्छ भन्दाखेरि जब एउटा इस्यु आउँछ नि त्यो इस्युकै कारणले मन्त्रीले राजीनामा दिने प्रधानमन्त्रीले राजीनामा दिनेसम्मको स्थिति बनाउँछन् अन्य देशका मिडियाहरूले तर हामी विषयवस्तु उठान गर्छौँ त्यो बिचैमा छोडिदिने परिपाटी छ कि होइन हाम्रो देशमा यो राजनीतिक छत्र छायाभित्र मौलाउँदो पत्रकारिताले गर्दा हाम्रो देशमा पनि इस्युकै कारणले राजीनामा नदिएका मन्त्रीहरू नभएका होइनन् छन् होइन तर इस्यु उठाउँदाखेरि पनि कुन तरिकाले उठाउने भन्ने कुरा एउटा रहन्छ नै होइन तर अहिले पछिल्लो दिनमा चाहिँ अलिकति देखिएको विरोध आवाज देखिएको छ होइन किनभने सिङ्गो पत्रकारितामा क्षेत्रमा अब केही सरकार नजिकका पत्रकार पनि हुनुहुन्छ केही बाहिरका पत्रकार पनि हुनुहुन्छ होइन तर त्यसलाई एकछिनलाई सरकारको नजिकमा छु भनेर आफ्नो जुन पेसालाई नै भुल्ने पत्रकारिता पनि हामी भेटेका छौँ त्यसले पनि अलिकति गलत ट्र्याकमा लगेको छ र मिडिया भनेको जहिले पनि प्रतिपक्ष नै हो भन्ने गरिन्छ होइन मिडियाले राम्रो कुरालाई राम्रो लेख्ने नराम्रो कुरालाई नराम्रो लेख्ने हो कसैले अतिरञ्जित गरेर बनाएर त्यो दुई दिन पनि टिक्न सक्दैन त्यसले मिडियासँग डराउनु पर्ने केही पनि छैन यदि कसैले गलतै गरेको छैन भने मिडियाले लेख्यो भने त मिडिया आफै समाजमा अलग पुर्याउन सक्छ नि त जस्तै नवराजी मिडिया भनेको स्वतन्त्र हो स्वतन्त्र लेख्नुपर्छ स्वतन्त्र बोल्नुपर्छ तर यो राजनीतिक छत्र छायाभित्र मौलाउनु पर्ने अवस्था कारण के हो खास यस्तो छ मौलाउनु पर्ने कारण त के भने तपाईँले इतिहासहरू हेर्नुभयो भने पहिला पहिलाको राजनीति कहाँबाट सुरु हुन्थ्यो स्कुलबाट सुरु हुन्थ्यो नि त स्कुलका टिचरहरूले राजनीति गरेर सुरु गरेर चाहिँ अगाडि जान्थ्यो त्यस्तै अहिले अलिकति ट्र्याक चेन्ज भएर यो राजनीति सुरुवात के भन्दा पत्रकारिताबाट पनि छिरेको छ मान्छेहरूलाई अगाडि जानु छ पैसा कमाउनु छ नेताहरूको पछाडि नजिक हुनु छ त्यो भएर अलिकति चाकडी बातको चाहिँ पत्रकारिता पनि हो कि यस्तो पनि हामीले आफ्नो समर्थक चाहिँ तपाईँको सरकारमा छ नेतृत्वमा छ भने उसले गरेका गलत कर्महरू पनि बाहिर नल्याइदिने त्यो त एकदम भएको छ त्यो भएको छ किनभने मैले भनिहालेँ नि अब सरकार संघीयतामा गइसकेपछि तिनै तहका सरकार बने ती सरकारहरूमा आफ्नो उपस्थिति अथवा आफू कहाँ पर्न सकिन्छ भन्ने हिसाबले स्वाभाविक रूपमा सरकार र सरकार पक्षका नेताहरूको पक्षमा लाग्ने व्यक्ति त हुन्छन् नै होइन तर पनि के भने त्यहाँ पनि नराम्रो मान्छे होइन राम्रो मान्छे पनि छन् होइन जानुपर्छ सल्लाह दिनुपर्छ तर सल्लाह दिने क्रममा आफ्नो व्यक्तिगत अथवा आफ्नो पार्टीलाई मात्रै भन्दा सिङ्गो मिडिया क्षेत्रलाई प्रभाव हुने खालको ताकि हामीले के सुन्नुपर्छ भने आज सत्ताको नजिक 4 वर्ष 5 वर्ष भयो भने त्यसपछि त हाम्रो धराधर त फेलै हो नि होइन त्यो पनि हामी सम्झाउनुपर्छ होइन मिडिया कर्मी बिचमा होस् या सञ्चार गृहको बिचमा होस् हामी स्वस्थभन्दा अस्वस्थ प्रतिस्पर्धा बढी देख्छौँ कि अब सञ्चार यस्तो छ सञ्चार गृहको कुरा गर्नुहुन्छ भने मलाई लाग्छ अब एक्चुअली डाटा त मसँग छैन तर व्यावसायिक रूपमा सञ्चालित भएका मिडिया 10% बढी छ जस्तो मलाई लाग्दैन अरू मिडिया भनेको कि राजनीतिक हिसाबले खोलिएका छन् कि पत्रकार नै आफू प्रकाश सम्पादक भएर खोलिएका छन् तपाईँले न्यूनतम पारिश्रमिक कुराहरू गर्नुहुन्छ सरकारले बनाइदिएको छ नि त हामी किन लागू गर्न सक्दैनौँ अन्त हामी आफै प्रकाश छौँ आफै पत्रकार छौँ अनि कसको लागि लागू गर्ने त यो कुराहरू झेलिएको छ त्यसले गर्दा जसको जे काम हो त्यसले त्यही नै गर्नुपर्छ भन्छु म
अब अन्यथा नलियोस् यसलाई वास्तवमा मिडिया सञ्चालन पत्रकारले गर्नु हुँदैन पत्रकारको काम लेख्ने हो लेख्नु पर्यो नि अनि तब मात्रै अलिकति स्वच्छता हुनुपर्छ हुन्छ सक्छ जस्तो लाग्छ मलाई जस्तै एउटा तपाईँले बुटवल टुडेमा प्रकाशन गरेको समाचारले तहल्का पिट्या थियो मिडियाहरूलाई वास्तवमा एजेन्सीले विभिन्न ठाउँबाट चाहिँ विभिन्न कुराहरू जोड्दाखेरि मिडियाहरू चाहिँ तपाईँको अप्ठ्यारोमा परे भनेर यसमा यो छ एजेन्सी मौलाउँदै एउटा मिडिया कर्मी मिडियालाई भन्दा एजेन्सीलाई बढी जोड्दा दिँदाखेरि मिडिया क्षेत्रमा अलिकति के धक्का पुग्न खोजे हो धेरै पुगेको छ होइन तपाईँ पनि एउटा पत्रकार हो पत्रकारहरूको संस्था पत्रकार महासङ्घ मिडियाहरूको संस्था प्रेस काउन्सिल त्यसले एउटा आचार संहिता बनाएको छ मिडिया हाउसले र पत्रकारले गर्न नहुने कुरा भनेर एउटा पत्रकारको काम लेख्ने हो न कि उसले विज्ञापनको एजेन्टको काम गर्ने होइन ठेक्काको काम गर्ने होइन त्यो विषयलाई हामीले अलिकति उठान मात्रै गरेको हो र अहिले स्थानीय तह भनौँ या प्रदेशमा हेर्नुभयो भने हामी मिडिया सञ्चालक हौँ हामीले हाम्रो घर खेतलाई चाहिँ ब्याङ्कमा राखेर 16-17% ऋण लिएर हामी मिडिया सञ्चालन गरेका छौँ अनि हामीकै काम गर्ने सञ्चारकर्मी त्यो मिडियामा आउने विज्ञापनलाई बिचमा गएर बार्गेनिङ गरेर यतापट्टि न्यूनतम पारिश्रमिक कुरा गरेको हुन्छ उतापट्टि आउने विज्ञापनको चाहिँ कमिसन गरेको हुन्छ अनि हामी कसरी सञ्चालन गर्न सक्छौँ कसरी अगाडि जान सक्छौँ तर त्यो व्यतिथिको बारेमा चाहिँ हामीले उठाएको कदम हो हामीले कसरी भरमा बोलेकै भरमा आफ्नो जीविकोपार्जन गर्न नसकेर यी मार्गहरू अवलम्बन गरेको पनि त हुनसक्छ मजाले सकिन्छ किनभने अहिले न्यूनतम पारिश्रमिक समितिले जुन न्यूनतम पारिश्रमिक सिफारिस गरेको छ एउटा पत्रकारले एउटा मिडिया हाउसमा काम गरेर खाने हो भने 34-35 हजार उसले सहीले कमाउन सक्छ तर यहाँ त के छ भने एउटा पत्रकारले 5 मिडिया हाउसमा सञ्चालन गर्छ हेर्छ एउटाबाट चाहिँ 10 हजारको दरले पायो भने 50 हजार हुन्छ अनि उसलाई त्यो 34-35 हजारको के आवश्यकता भयो त त्यस कारणले पनि न्यूनतम पारिश्रमिक लागू हुन नसकेको अवस्था हो अलि अगाडि एउटा प्रसङ्ग यहाँले जोड दिए हुनुहुन्थ्यो एउटा व्यक्ति जेमा पारङ्गत छ त्यही गर्नुपर्छ भनेर यद्यपि 5-6 ठाउँमा हात हाल्दाखेरि जे गुणस्तरीय वस्तु बाहिर आउनुपर्ने हो त्यो आउन सक्दैन भन्ने अब तर्क एकदम त्यो आउन सक्दैन न त उसको थायित्व हुनसक्छ न त त्यो गुणस्तर आउन सक्छ यही हेर्नुहोस् न एउटा पत्रकारले लेख्ने काम हो ऊ विज्ञापन खोज्दै हिँड्यो भने उसले उसको लेख्ने काममा दखल त हुन सक्दैन नि त र हामीले त पत्रकारलाई सेवा सुविधा दिएर समाचार ल्याइदियोस् राम्रो समाचार खोजिदियोस् भन्ने त हाम्रो इच्छा हुन्छ किनभने हामी पनि एउटा समाजमा केही सूचना दिउँ एउटा सेवा गरौँ भन्ने हिसाबले हामी सञ्चालन गरेको हो नि त यी र यस्ता क्रियामा संलग्न हुँदाखेरि अहिले मिडिया क्षेत्रमा काम गर्ने मान्छेहरूलाई पनि समाजले हेर्ने दृष्टिकोण बदलिँदैछ कि सहयोग रूपमा बदलिएको छ किनभने त्यही पत्रकार त्यही ठाउँमा पुग्छ उसले समाचार खोज्छ त्यही पत्रकार त्यही फेरि त्यो ठाउँमा जान्छ उसले विज्ञापनको बारेमा पनि गर्छ अनि त्यो समाजले हेर्ने दृष्टिकोण के हुनसक्छ तर यो बाहिर ल्याउने यस सम्झना बोल्ने होइन न कुनै संस्था छ मैले अघि नै भनिहालेँ जति प्रकाशन प्रसारण समाजको अध्यक्ष म भइरहेको छु वास्तवमा यो रूपन्देहीमा हेर्नु भने 10% चाहिँ व्यावसायिक मिडियाहरू छन् बाँकी भनेको त सबै के त भन्दा पत्रकारकै हातमा छ नि त त्यही भएर पत्रकारलाई पनि मैले अनुरोध के गर्छु भने हो उहाँहरूले गरेको पारिश्रमिक पाउनुपर्छ मिडिया हाउसले दिनुपर्छ म दिनुपर्छ भन्ने पनि लगिङ गर्छु सायद तपाईँले मेरो मिडिया हाउसमा हेर्नुभयो भने सरकारले तोकेको न्यूनतम पारिश्रमिकमा यो क्षेत्रमा सुरुमा लागू गर्ने चाहिँ म आफै हो तर अहिले सरकारले बढाएको 25% छ त्यसलाई पनि म पूर्ण रूपमा कार्यान्वयन गर्छु र त्यसले पनि पुग्दैन भन्छु मैले यदि एउटा कुनै पत्रकारले स्वच्छ रूपमा गर्छ भने किनभने हामी त्यही व्यक्ति हौँ एउटा ब्याङ्कमा गएर चाहिँ जाहिर खायौँ भने त्यहाँको टाइम त्यहाँको रुल रेगुलेसन अनुसार चाहिँ हामी काम गर्न सक्छौँ तर त्यही व्यक्ति मिडियामा आयो गर्न सक्दैन किनभने त्यो वातावरण नै त्यस्तो छ त्यही गर्दा पत्रकार महासङ्घका जति पनि जिल्ला प्रदेशका समितिहरू छ उसले पनि एउटा नियम गर्नुपर्छ होइन पत्रकारले के गर्न हुने र के गर्न नहुने उसले पनि वार्निङ गर्नुपर्छ यदि कुनै पत्रकारले काम गर्दै कुनै मिडिया हाउसले उसलाई तोकिएको स्यालेरी दिएको छैन त्यसको बारेमा बोल्नुपर्छ भन्ने विषयमा तपाईँले अघि भनेको कुरा जुन हामीले एउटा इस्यु उठाएको थियौँ त्यसमा प्रदेश नम्बर 5 समितिलाई चाहिँ हामीले एउटा विवादमा हामीले लेखेका थियौँ
किनभने हामीले भेट्यौँ पत्रकार महासङ्घ प्रदेश नम्बर 5 को लेटर हेडमा विज्ञापनको टेन्डर चाहिँ दिएको मागेको हामी भेट्यौँ र हामीले यति भन्न खोजेको कि पत्रकारको त्यो टेन्डर लिने काम चाहिँ होइन यो तपाईँहरूले गर्ने चाहिँ होइन भन्ने कुरालाई मात्रै हामीले उजागर गर्न खोजेको जस्तै तपाईँ प्रारम्भमा एउटा आइटीको विद्यार्थी एकाएक मिडिया क्षेत्रमा प्रवेश गर्नुभयो यस्तो छ यहाँनिर के रहेछ चुनौती कार्य सम्पादन अनि यस्तो छ यो कस्तो छ भने सूचना प्रविधि र यो मिडिया लगभग उस्तै उस्तै हो होइन किनभने मिडिया भनेको प्रविधिसँग जोडिएको विषय हो र मैले त के भन्छु भने सूचना प्रविधिको भरपूर प्रयोग कसैले गरेको छ भने त्यो मिडिया क्षेत्रले गरेको छ म त्यसरी भन्न चाहन्छु त्यसले गर्दा यो क्षेत्र एउटै नै हो खालि दुईवटा पाटा मात्रै हो र एउटै क्षेत्र भएको कारणले मलाई यसमा अलिकति इन्ट्रेस्ट लाग्यो होइन प्रविधिलाई पनि अब मिडियामा चाहिँ अलिकति लगेर यसलाई चाहिँ दुइटालाई चाहिँ फिजन गरेर अगाडि लानुपर्छ भन्ने हिसाबले म प्रविधितिर म सँगसँगै गएको छु र पत्रकारितिर पनि सँगसँगै गएको दुइटै पाटोलाई म बराबर रूपमा अगाडि बढाएको छु के छ नवराजी यो पत्रकारिता छ नि मान्छेहरू यो जानेर बुझेर भन्दा पनि लही लहीको भरमा प्रारम्भ गर्छन् र खोजमूलक भन्दा पनि तपाईँको जे देख्छन् त्यो मात्र लेख्ने परिपाटी अहिले देखिरहेछ यसले दिगो पत्रकारितालाई अगाडि बढ्न कतिको चाहिँ तपाईँको दखल पुऱ्याउँछ पत्रकारिता क्षेत्र नराम्रो होइन जसरी बजारमा हल्ला पिटाइन्छ त्यस्तो खालको पत्रकारिता नै छैन नभएको कुरालाई छैन भन्नै पर्छ र अलिकति निगमनको कुरा कमजोरी चाहिँ हो अब सरकारले नियम बनाउनुपर्छ सबैलाई चाहिँ एउटा चाहिँ ऐन कानुनमा राख्नुपर्छ पत्रकारिता क्षेत्रलाई पनि केही हदसम्म चाहिँ नियममा ल्याउनु आवश्यक छ यदि त्यसरी ल्याउनु सक्यो भने यसको भविष्य नभएको पनि होइन भविष्य राम्रो छ किनभने कसैले आफ्नो बुद्धिलाई खियाएर जनतालाई सूचित गर्न सक्छ भने त्यो पनि एउटा ठुलो चुनौतीको विषय हो होइन र तपाईँले अर्को जग्गा हेर्नुभयो भने एउटा पत्रकार ऊ वकिल पनि बन्नुपर्छ ऊ डक्टर पनि बन्नुपर्छ ऊ व्यापारी पनि बन्नुपर्छ ऊ कानुनविद पनि बन्नुपर्छ ऊ राजनीतिक नेता पनि बन्नुपर्छ भने उसँग ज्ञान त धेरै राख्नु पऱ्यो नि त त्यो हिसाबले पनि पत्रकारिता क्षेत्रमा लाग्नु त्यति चान्चुने कुरा होइन खालि तपाईँले भने त्यसलाई दिगो गराउन र पत्रकारिता क्षेत्रमा आउने साथीहरूलाई म आग्रह गर्न चाह के चाहन्छु भने सकेसम्म आफूले एउटा कुनै विषयमा दखल त राखौँ राखेर जाउँ जस्तै अहिले बिट पत्रकारितातिर हात नहालौँ बिट पत्रकारिता गर्नु चाहिँ अहिले सुरुवात भएको छ नेपालमा होइन बिट पत्रकारिता चाहिँ हामी जान सक्छौँ तर यहाँ तपाईँले भने जस्तै लहर चाहिँ आएको छ त्यो लहरले गर्दाखेरि अलिकति केही समस्या चाहिँ छन् मिडिया हाउसमा पनि छन् पत्रकारिता क्षेत्रमा पनि छन् त्यसलाई मिडिया सञ्चालक र पत्रकार महासङ्घ दुइटै बसेर त्यसलाई केही हदसम्म सुधार लान सक्ने धेरै उयोहरू छन् त्यो लान सकिन्छ के छ यो आवश्यक तालिमहरू राम्रो विज्ञबाट लिन नपाएर हो अथवा त्यस्तो माहौल सञ्चार गृहले चाहिँ तपाईँ दिलाउन नसकेर हो जस्तो ढङ्गबाट अगाडि जानुपर्ने त्यो अझै देखिने अनि यस्तो छ त्यसमा पनि के छ भने जुन ट्रेन थियो त्यो ट्रेनलाई हामीले चेन्ज गर्न सकेका छैनौँ जुन पहिलाको एउटा ट्रेन बसेको थियो त्यो ट्रेनकै आधारमा अगाडि गएको छ अब तपाईँको बेला बेलामा अपडेट हुनुको लागि अन्तर्क्रिया कार्यक्रम छलफलको आवश्यकता हुन्छ नहुने होइन पत्रकारलाई नहुने कुरै छैन तर बिग्रेकै के हो भने एउटा पत्रकार भनेर नेपाल सरकारबाट उसले पत्रकार परिचय पत्र लिइसकेपछि उसले अरू ठाउँमा हात हाल्नु हुन्न भन्छु म जे हो त्यही हो त्यसमै जानु पऱ्यो तब उसमा पनि निखार पनि आउनु सक्छ र उसले जुन मिडियालाई केही दिन सक्छ भन्ने चाहिँ मलाई लाग्छ यो जुन अब हामी त्यही मिडिया काउन्सिल विधेयकै कुरा गरौँ कथन कदाचित यो लागु भयो भने स्थिति त भयावह आउन सक्छ अनि यो मलाई लाग्छ यो लागु हुन सक्दैन सरकारले पनि कुरा बुझिसकेको छ यसमा परिमार्जन गर्छ जस्तो मलाई लाग्छ र अर्को नेपाल पत्रकार महासङ्घले अन्तर्राष्ट्रिय मिडिया मिसनलाई बोलाएर छलफल गर्छौँ पनि भनेको छ अब अन्तर्राष्ट्रिय मिडिया मिसन नेपालमा आउनु भनेको सरकारकै लागि चाहिँ हानिकारक हो दुर्भाग्य हो त्यस कारणले सरकारले त्यहाँसम्म पुग्न दिँदैन जस्तो मलाई लाग्छ तर सरकारमा पनि मिडिया क्षेत्रबाट गएका धेरै व्यक्तित्वहरू हुनुहुन्छ नेताहरू हुनुहुन्छ सत्तापक्षकै नेताहरूले पनि यसको विरोध गर्नुभएको छ हामी सुनेका छौँ पढेका छौँ होइन त्यस कारणले आशा छ जति यहाँले अघि नै सुरुमै भन्नुभयो 25,000 दस लाखसम्मको जरिमाना कैदका कुराहरू गर्नुभयो यी कुरा चाहिँ हट्नेछन् र प्रेस काउन्सिललाई स्वतन्त्र बनाइनेछ त्यसलाई हस्तक्षेप गरिने छैन
प्रेस काउन्सिल भनेको दण्ड जरिवाना गर्ने निकाय होइन, ऊ नियम गर्ने निकाय हो होइन, त्यसलाई त्यही हिसाबले राखिनेछ भन्ने कुरामा चाहिँ हामी आशावादी छौँ, एकदमै अन्त्यमा छौँ। वास्तवमा एउटा जिम्मेवार नागरिक पनि हो यहाँ, एउटा सशक्त मिडियाको कार्यकारी निर्देशक पनि हो एकदम। यो टेलिभिजन हेर्ने, बुद्ध सम्बन्ध टेलिभिजन हेर्ने आम महानुभाव, जो भर्खरै पत्रकारितामा प्रवेश गर्ने जसले चाहना पनि राख्दै हुनुहुन्छ, जो बिचमा हुनुहुन्छ कुन बाटोतर्फ जाउँ भनेर अल्झेको अवस्था पनि छ, अन्त्यमा यो टिभी मार्फत के भन्न चाहनुहुन्छ सबैलाई? विशेष गरेर म पत्रकार क्षेत्र पत्रकारिता क्षेत्रमा लाग्ने महानुभावहरूको लागि अनुरोध के गर्न चाहन्छु भने, यदि यहाँले पत्रकारिता पेसा नै रोज्नु भएको हो भने त्यसलाई चाहिँ पेसाकै रूपमा हेर्नुहोस्, त्यसलाई साइड जबको रूपमा नहेर्नुहोस्, र त्यसलाई आफैले समाजमा दिन सक्ने आफूसँग भएको बुद्धि विवेकलाई चाहिँ प्रयोग गर्नुहोस् र खोजी पत्रकारिता चाहिँ अगाडि बढ्नुहोस् भन्ने सुझाव दिन चाहन्छु। र आम जनमानसमा मैले के आग्रह गर्न चाहन्छु भने, समाजलाई अगाडि बढाउने र समाजलाई ऐनाको रूपमा देखाउने भनेको मिडिया हो, तर मिडियालाई कहीँ कतै एकाध दुई मिडियाले गलत प्रचार अथवा गलत कुराहरू लेखेको भरमा सिङ्गो मिडियालाई यहाँहरूले आरोप नलगाइदिनुहोस् होइन। मिडियाभित्र पनि धेरै विचारहरू छन्, धेरै चाहिँ पाटाहरू छन्, किनभने यहाँहरूलाई घटना परिघटनादेखि लिएर सूचना दिने भनेको एकमात्र माध्यम मिडिया हो। र म सरकारलाई पनि सरकारका तिनै तहको सरकारलाई के अनुरोध गर्न चाहन्छु भने, मिडियालाई एउटा उद्योग सरह मान्यता दिएर अगाडि बढाइयोस् र सरकारले गरेका नराम्रा काम मात्रै होइन राम्रा कामलाई पनि जनसमक्ष पुर्याउने एकमात्र चाहिँ माध्यम भनेको मिडिया हो। त्यसले मिडियालाई हेर्ने दृष्टिकोण अलिक फरक पारि हुन चाहन्छु। महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म धन्यवाद। बुद्ध टेलिभिजन परिवार र खेमराजीलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु, किनभने मेरो आफ्नो विचारलाई पनि यहाँहरूले सबैका सामु राख्ने मौका दिनुभयो, त्यसलाई एकदम आभार व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ प्रकाशन तथा प्रसारण समाजका अध्यक्ष र सँगै बुटवल टुडे राष्ट्रिय दैनिकका कार्यकारी निर्देशक नवराज कुँवरसँग, उहाँसँगको कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आग चाहन्छु। नमस्कार।